अनि हाम्रो चितवनको सौराको हात्ती हात्ती चौक पूर्वाञ्चलको गुरुहरू गुरु होस् दुई घन्टाको वेटमा भएको खाना फाइनली खाना आएको छ कस्तो छ अन्डी मिठो छ हेलो गाइस गुड मर्निङ गुड मर्निङ चितवन होस् गुड मर्निङ गुड मर्निङ हाम्रो लुम्बिनी प्रदेश सो गाइस हाम्रो चाहिँ आजबाट चाहिँ सेमिनार होइन मास्टर मिटको सेमिनार हुँदैछ चितवनको सौरा भन्ने ठाउँमा अनि हामी चाहिँ अब जाँदैछौँ त्यहाँ चाहिँ होइन हाम्रो सबैजना ठिक होइन अनि हाम्रो चितवनको सौराको हात्ती हात्ती चौक हाम्रो पूर्वाञ्चलको म त आइदिन्छु है म त यहाँ अगाडि जतिजना मान्छे आउँछ त्यति हाम्रो पेट देखिँदैन सबजना यहाँ फोटो सेसन हुँदै गाइस पूर्वाञ्चल बाँके जिल्ला होइन बाँके पूर्वाञ्चलको सबै लुम्बिनी प्रदेश हाम्रो टोली चाहिँ होइन अब सबै सेमिनार अब फर्स्ट मिटको ट्रेनिङ भनौँ न अब हुन त ट्रेनिङ अब कतिको के ट्रेनिङ हुन्छ त्यो त उतै गरेर नै थाहा हुन्छ गाइस अब चाहिँ हामी चाहिँ ट्रेनिङ हलतिर जानु हामीले चाहिँ ट्रेनिङ सेमिनार ट्रेनिङ हुने ठाउँमा चाहिँ आइसक्यौँ झन्डै म हजुरहरूलाई देखाउँछु है त सबै सेता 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 यस्तो लागिरहेको छ पुरा चरमा बकुला चरेको जस्तो हाम्रो टोली सबजना चाहिँ यहाँ सबैजना छ होइन अब सुरु भइरहेको छ त्यहाँ बिचमा अब हामी चाहिँ जाने हो त्यहीँनिर नि होइन सो यही हो हाम्रो ट्रेनिङ भनेको सेमिनार भनेको चाहिँ यही होइन सबै प्रदेशको खेलाडीहरू होइन अब गुरुहरूले सिकाइराख्नु भएको छ त्यतितिर लाँदैछौँ सोलर फ्लेक्समा हो क्या सिकाउँदा चाहिँ क्लियर तिमी कस्तो थियो तिमीहरूको हाम्रो कर्णाली प्रदेशको प्रदीप है एकदम तातो एकदम सायद शिविर भएको छ सबै प्रदेशको लुम्बिनी प्रदेशहरू कस्तो भइरहेको छ कता कर्णालीको खतरनाक प्लेयर हो रे सबै फेरि देखाउनु है यसलाई देखाउनु है मिले हाम्रो यता सोना बहिनी हेलो दिदी
गुरुहरूले चाहिँ काता काता सिआइराख्नु भएको छ होइन. अब हामी चाहिँ अलिकति ढिलो भएर पनि काता अब हामी जोइन हुन्छौँ हामी पनि होइन. सो यो आजको होइन हाम्रो मास्टर मिट भनेको चाहिँ यही नै हो होइन. सबैजना अब गुरुहरूले पहिलाको काताहरू त्यसलाई नै सुरु गर्ने अनि अब सेमिनार अब त्यही हो काताहरू त्यही होइन. सायद नयाँ काताहरू पनि सिकाउनु हुन्छ होला अहिले पछिमा. सो अहिले चाहिँ रेस्ट भएको छ अहिले अहिले चाहिँ रेस्ट भएको छ. सो अब अरू के हुन्छ अहिले बिचमा भेटौँ न त गाइस. बाई बाई. हेलो. र अहिले चाहिँ एकछिन ब्रेक भएको छ होइन. अघि काता सिकाउनु भयो अनि अब चाहिँ हाम्रो गुरुहरूले चाहिँ नयाँ नयाँ रुल्सहरू के आएको छ भनेर एउटा परदेश परदेश पाइला होइन छुट्याइराखेको छ. अर्को परदेश चाहिँ त्यहाँ छ अनि अर्को परदेश वहाँ छ होइन. अनि अर्को परदेश चाहिँ यहाँ छ गाइस. अनि हाम्रो लुम्बिनी परदेश चाहिँ यो है. लुम्बिनी परदेशको चाहिँ यहाँ छ. अहिले अहिले एकछिनमा क्लास हुन्छ. अनि यता चाहिँ अर्को परदेशको चाहिँ गुरुले रुल्सहरू होइन जस्तै फाइटहरू खेल्दाखेरि के कस्तो होइन रुल्सहरू के चेन्ज भएको छ त्यसको लागि नै गुरुहरूले चाहिँ यता सिकेर भएको छ. अब यो कन्डिसनमा मानेले हो फ्याक्निङ इन्जुरी भनेर के हो स्कोर छ उसले. उसले 100% स्कोर गरेको छ. अहिले कन्ट्याक्ट पनि सिनियर एन्ड जुनियर अन्डर 21 5 सेन्टिमिटरभित्रबाट किकले रिभर्स गरे पनि स्कोर हुन्छ. तर ह्यान्ड टेक्निकले 2 सेन्टिमिटर कति पहिला 5 सेन्टिमिटर रिभर्स गरे पनि स्कोर हुन्थ्यो भने अब पाउँदैन. अब चाहिँ 2 सेन्टिमिटरबाट मात्रै रिभर्स गर्नुपर्छ. कुन कुन क्याटेगोरी सिनियर 18+ अन्डर 21 र अन्डर 18 above 16 जुनियर त चाहिँ हाम्रो महेश गुरुले चाहिँ होइन फाइटमा रुल्सहरू के कस्तो रुल्सहरू चेन्ज भएको छ भनेर चाहिँ उता परदेशलाई सिकाइरहनु भएको छ. अनि यता यता फेरि काता काता सिक आफ्नो आफ्नो परदेशको आफ्नो आफ्नो तरिकाले सिकाइरहनु भएको छ. यो चाहिँ कर्णाली परदेशको अनि परदेशको हाम्रो प्रदीप राई गुरुले चाहिँ काताको ट्रेनिङ दिइरहनु भएको छ सबै कर्णाली परदेश. यो हो ऊ यो भट्टु है पचास सर हाल्नु कि है के हो त्यो गऱ्यो भने यस्तो कस्तो हुन्छ भन्ने खालको धेरै क्वेसनहरू राइज हुनसक्छ. र मेरो लागि त्यो क्वेसन राइज हुनै मेरो सफलता. यसको अर्थ एटलिस्ट तपाईँहरूमा क्युरियोसिटी जागृत भयो भन्ने कुरा चाहिँ म भन्छु. भरे मैले भनेको सबै कुरा नभुला फाइनली गाइस ट्रेनिङ सक्यो. अब चाहिँ हाम्रो खाना ब्रेक भएको छ. यहाँ लन्च टाइम यहाँ यस्तरी कुपन लिनुपर्छ. कुपन तेरो कुपन है कुपन मेरो यहाँ छ. कुपन अनि यो चाहिँ हाम्रो कराते टोलीहरू खाना पुरी कुर्दै यसरी लाइन लागेर यहाँ खाना एकदम वेट गरिरहेको छ. लाइन छ एकदम यसरी सबैले बस्नुपर्छ. हजुर सब खानाको लाइन यो लाइनदेखि लिएर यो सब खानाको लाइन है. खानाको लाइन वेटमा भएको थियो यहाँ खाना फाइनली खाना आएको छ. कस्तो सन्डी खाना मिठो छ. कति घन्टा वेट गर्नुपर्ने पऱ्यो. म त बुढोपाको मान्छे बसिरहेर हो. म त बसेपछि यहीँ आयो मेरो खाना चाहिँ. तर पनि 2 घन्टाको वेट पछि नै आयो. यिनीहरू चाहिँ अलिक अगाडि नै धेरै भएको त्यति बसी यहाँ खाना कुर्दा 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 यहाँ लाइनमा घर झन् 2 घन्टा लाइनमा लागिसकेछ. यहाँ अझै पनि अझै पनि त्यहाँसम्म पुग्ने अझै यस्तो लामो लाइन छ. यहाँ सिक्नमा चाहिँ एकदम हात पुग्न पाउनुहुन्छ हजुरलाई.